इन्धनको चिन्तै नहुने, लाइसेन्स पनि नचाहिने अनि वर्षेनी तिर्नुपर्ने करबाट पनि मुक्ति। यिनै विशेषताले यतिखेर दुईपाङ्रे विद्युतीय सवारीप्रतिको आकर्षण बढेको छ। तर सवारीको व्यवस्थापन पक्ष भने फितलो देखिन्छ। स्कुटर र मोटरसाइकल भित्र्याउँदा भन्सारमा राखिएको रेकर्ड बाहेक अन्य कुनै पनि निकायमा यी सवारीको दर्ता छैन। अनि बिक्री गर्दा ब्लुबुकका लागि दिनुपर्ने कानुनी कागजात दिनुपर्ने भए पनि अनिवार्य भने छैन। अहिले चाहिँ हामीले रेजिस्ट्रेसन चाहिँ गरिसकेका छौँ। अब स्कुटरको रेजिस्ट्रेसन भइसकेको छ, नम्बर आइसकेको छ, ट्राइसाइकलको पनि हामीले रेजिस्ट्रेसन गरिसकेका छौँ। अब जति नै हामी यो बेच्दैछौँ, अहिले चाहिँ हामीले रेजिस्ट्रेसन भएको आधारमा नम्बर दिएर बिल बुक दिएर जुन अब बिलहरू भइहाल्छ त्यो दिएर नै हामी दिइरहेको छौँ अहिले। हजुर हजुर हजुर, त्यो त अब लिगली नै जान्नुपर्छ। अब सरकारले नियम बनाएपछि तपाईँको अब त्यो अनुसार जानैपर्छ। दुईपाङ्रे विद्युतीय सवारीको वैधानिक कागजात नभएकै कारण गल्तीमा कारवाही र अनुसन्धानमा ट्राफिक प्रहरीलाई समेत जटिलता थपिएको छ। अहिलेको अवस्थालाई यहाँहरूले हेर्नुहुन्छ भने कुनै दुर्घटना भयो र यदि फरार रहने अवस्था भयो भने वास्तवमै अनुसन्धानमा यसले प्रभावित पार्छ। र अहिलेसम्म हाम्रो डाटाले हेर्ने हो भने ई रिक्सा यो स्कुटर इलेक्ट्रिक भेहिकलको दुर्घटना भएको डाटा हामी कहाँ छैन र यदि भइहाल्यो भने तत्कालै विशेष गरी तराई भेगका लागि लक्षित गरिएको विद्युतीय दुईपाङ्रे सवारी काठमाडौँका सडकमा समेत सञ्चालनमा छन्। यस्ता सवारी सञ्चालनलाई बढावा दिन सके वातावरणीय सुधारमा ठूलो सहयोग पुग्ने देखिन्छ। तर नियमन र व्यवस्थापन भने पक्कै जरुरी छ।